नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज हेल्थमा। हजुर, तपाईहरूको स्वास्थ्य हाम्रो सरकार। त्यसैले कार्यक्रम इमेज हेल्थमा हामी विशेषतः विभिन्न स्वास्थ्य सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्दछौँ वा भनौँ धेरैभन्दा धेरै जानकारी यहाँलाई दिने कोसिस गर्दछौँ। र आजको कार्यक्रममा हामीले यस्तो विषयवस्तुमाथि चर्चा गर्न लागिरहेको छ। अवश्य पनि कोभिड छँदैछ, कोभिडको जीवन हामी बाँच्नु नै पर्छ, तर स्वास्थ्यका मापदण्डहरू व्यवहारमा लागू गरौँ। हजुर, भिडभाडमा नजाउँ, मास्क प्रयोग गरौँ, सेनिटाइजर प्रयोग गरौँ, पटक पटक साबुन पानीले हात धौँ, जथाभावी नथुकौँ। हजुर, यी विभिन्न स्वास्थ्यका मापदण्डहरू हामीले व्यवहारमा लागू गर्नुपर्नेछ। र अवश्य पनि कोभिड पछि चाहिँ नै हामीलाई विभिन्न किसिमका समस्याहरू देखिरहेका नै छौँ र त्यसमा पनि यो श्वास प्रश्वास सम्बन्धी नै समस्या कोभिडले निम्ताउने, कोभिडको एउटा प्रकार अब भनौँ कोभिडले जुन किसिमले हामीलाई श्वास प्रश्वासमा नै पकड्छ, यसले समस्या दिलाउँदछ। त्यसले गर्दाखेरि यो श्वास प्रश्वास सम्बन्धी समस्या भएको कारणले अब के कस्ता पोस्ट कोभिड पनि एकदमै फोक्सोका समस्याहरू देखा परिरहेको छ। र यसलाई चाहिँ हुन त विश्वमा विभिन्न किसिमका उपचार पद्धतिहरू हामीले गरिरहेका छौँ र त्यसमध्ये अहिले विश्वमा लेजर थेरापीले पनि यी प्रकारका समस्याहरू समाधान गरिरहेको हामीले समाचारहरूमा देख्न पाउँछौँ। र नेपालको परिप्रेक्ष्यमा यो के छ त, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर सुशीला वैद्य, अवश्य पनि लेजर स्पेशलिस्ट। उहाँ विगत 2 दशकदेखि यस क्षेत्रमा हुनुहुन्छ। गाइनो अन्कोलोजिस्ट डाक्टर सुशीला वैद्य आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। आज हामी कार्यक्रममा यसै विषयमा चर्चा गर्नेछौँ र उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहालौँ। हजुर डाक्टर साहब, स्वागत छ कार्यक्रममा। अब यो लेजर हामी भनिरहेका छौँ, अब डाक्टर साहबको 2 दशकभन्दा लामो समय यसमा छ होइन, प्र्याक्टिस छ र सेवा दिइरहनु भइरहेको छ। डाक्टर साहब, जस्तै भनौँ न, अहिले कस्मेटिकमा नै लेजर, अब आँखामा नै लेजर, विभिन्न किसिमको उपचारमा लेजर, यो अरूभन्दा फरक छ कि के हो, यो उस्तै खालको हो? लेजर विकिरण सबै एउटै होइन शैलजा, होइन। लेजर एउटा विकिरण हो, त्यो चाहिँ लाइट सोर्सबाट भन्छ र तर त्यसलाई चाहिँ कसरी कुन मेसिनमा बनाएको छ, कति फ्रिक्वेन्सी हालेर बनाएको छ, के त्यसको चाहिँ उद्देश्य लिएर बनाएको छ, त्यो अनुसार सबै फरक। लेजर भने तापनि कुनै चाहिँ एकदमै सफ्ट हुन्छ, कुनै चाहिँ तातै हुँदैन होइन, कुनै चाहिँ रुबी युज गरेर हुन्छ, कुनैमा ग्यास युज गरेर हुन्छ। इलेक्ट्रिकमा पनि सफ्ट र हार्ड गरेपछि होइन, त्यसमा पनि लाइट अथवा चाहिँ हेभी भन्छ होइन, त्यस्तो छ। त्यसमा पनि हामीले चाहिँ 3B क्याटेगोरी 4 क्याटेगोरी भनेर छ। भन्दाखेरि हरेकको काम फरक। तपाईँलाई भन्नुभएको चाहिँ आँखामा गर्ने फरक होइन, अनि छालामा गर्ने फरक होइन, अब सर्जरीमा युज गर्छ पाल पार्ने काट्ने, त्यो फरक होइन, अब आर्म्समा युज हुन्छ, अब सेटेलाइटमा युज हुन्छ, त्यो फरक होइन, एकदमै फरक छ। मान्छे सबै लेजरलाई एउटै मान्छ कि। हजुर, अब डाक्टर साहबले गर्ने लेजर चाहिँ कस्तो खालको हो? त्यसैले काट्ने लेजर त धेरैलाई थाहा छ। मेरो लेजर नकाट्ने लेजर, तातो नआउने लेजर, यसलाई चाहिँ लो इन्टेन्सिटी लेजर पनि भनिन्छ र यसलाई 3B क्याटेगोरी, हार्मलेस क्याटेगोरी, साइड इफेक्ट नहुने क्याटेगोरी। यो लेजर दिँदा कि थाहा पनि हुँदैन, आँखाले देख्ने विकिरण पनि हुँदैन। रेड एउटा आँखाले देख्छ, अरू किसिमको चाहिँ डोज फ्रिक्वेन्सी आउँदाखेरि आँखाले देख्दै देख्दैन, मेसिन बल्यायो कि भने थाहा हुँदैन। र त्यो जुन ठाउँमा राख्नुपर्छ त्यो ठाउँमा राख्दाखेरि पनि त्यहाँ केही पनि फिलिङै हुँदैन। भन्दाखेरि त्यसरी जाने लेजर हो यो चाहिँ। कोल्ड लेजर पनि भन्छ यसलाई, लो इन्टेन्सिटी लेजर पनि भन्छ र यसलाई अर्को भाषामा चाहिँ सेमी कन्डक्टर पनि भन्छ होइन। यो लेजर मैले चाहिँ यो विगत 2 दशकदेखि चाहिँ नेपालमै भित्राएर मान्छेहरूको विभिन्न किसिमको चाहिँ नयाँ तथा पुरानो रोगहरूमा त्यो रोगहरू निको गर्न, रोगले ड्यामेज भएको आफ्नो चाहिँ तन्तुहरू निको गर्नलाई चाहिँ प्रयोगमा ल्याइरहेको छु। जसको ज्वलन्त उदाहरण चाहिँ यो पक्षघात भएकोहरूको ब्रेन ड्यामेज हुनेहरू ब्रेन फेरि रिकभरी भएर फेरि हिँड्न सक्ने, बोली जानेहरूको बोली आउने होइन, एकदमै ज्वलन्त उदाहरण। त्यस्तै गरिकन पुर्दै नपुरेको वर्षौँदेखिको पुरानो घाउहरूमा चाहिँ लेजर दिँदा 2-4 दिनमा त्यहाँ आँखाले देखिने गरिकन मासुहरू पलाउने भनेको ग्रानुलेसन बढ्यो, त्यसमा चाहिँ ग्रानुलेसन बढेर मासुहरू पलाउँदै आयो र किनकि त्यो ठाउँमा जति पनि किसिमको इन्फ्लामेटरी प्रोसेस भयो र लेजरको मेन एक्सन भनेको एन्टी इन्फ्लामेटरी। त्यो सुन्निएको, ब्लड सर्कुलेसन ब्लक भएको, नर्भ सञ्चालनहरू ब्लक भएको होइन, कुनै पनि कारणले चाहिँ त्यहाँ चाहिँ त्यो पर्टिकुलर अर्गनको टिस्युमा चाहिँ अक्सिजन गइरहेको छैन, न्युट्रिसन गइरहेको छैन भने त्यसको लागि चाहिँ फुलफिल केले गर्ने लेजर विकिरण त्यहाँ हाल्दाखेरि 1 नम्बरमा मैले के गर्छ, एन्टी इन्फ्लामेटरी एक्सन गर्छ होइन। एन्टी इन्फ्लामेटरी सुन्नेको कुरा घटाउँछ। त्यो हुने बित्तिकै सुन्नेको घट्ने, कम्प्रेसन हुने बित्तिकै त्यहाँभित्र दबेर बसेर नसाहरू खुल्छ र खुल्ने बित्तिकै उसले के गर्छ, आफ्नै शरीरका कोशिकालाई चाहिँ बायो एनर्जीहरूलाई चाहिँ हाई बनाएर बायो टिस्युमा चाहिँ अक्सिजन क्यारी बढाउँछ, ब्लड सर्कुलेसन बढाउँछ। कहीँ ब्लक छ भने त्यहाँ नयाँ बाटो बनाउँछ उसले, त्यसलाई चाहिँ न्यू एन्जियोजेनेसिस भन्छ। कुनै ढल बुझिएको छ भने अर्कोतिर
खोलेर जान्छ नि हाम्रो। त्यस्तै गरिकन यो लेजर दिइसकेपछि हाम्रो शरीरका अङ्गहरूमा ब्लक भएको धमनीहरूमा पनि अर्को बाटो बनाएर लान्छ उसले। हजुर हजुर भनेपछि अब अवश्य पनि हामीले त धेरै अगाडिदेखि थाहा छ पनि होइन, विगत 2 दशकदेखि डाक्टर साहबसँग एउटा होइन धेरै इन्टरभ्युजहरू पनि छ, जसले गर्दा चाहिँ अब 100औं 200औं होइन चाहिँ नि बिरामीहरू विभिन्न प्रकारका होइन रोगहरूलाई चाहिँ यसले काम गर्छ भनेर पनि हामीले थाहा छ। र विशेषतः फोक्सोका चाहिँ कस्तो किसिमका समस्याहरू भयो भने चाहिँ यसले काम गर्छ लेजर थेरापी। फोक्सोको कुरा गर्नु पर्दाखेरि फोक्सो एउटा चाहिँ हामीलाई शरीरमा चाहिँ अक्सिजन दिने organ होइन, मुटुबाट सञ्चालन भएर शरीरभरि अक्सिजन दिएर फर्केको अक्सिजन नभएको जुन ब्लड छ त्यसलाई फेरि मुटुले चाहिँ फोक्सोलाई दिन्छ। फोक्सोमा हामीले लिएको सासबाट अक्सिजन लिन्छ र त्यहाँ अक्सिजन लिएपछि फेरि मुटुमा गएर शरीरमा जाने हो। र फोक्सो यस्तो काम गर्नुपर्ने छ, फोक्सो एउटा चाहिँ ड्यामेज हुने बित्तिकै हामीलाई चाहिँ शरीरमा चाहिँ अक्सिजनै पुग्दैन, हरेक अङ्गमा जाने त्यो धमनीबाट बग्नु पनि त्यो अक्सिजनेटेड ब्लडहरू पनि कहिलेकाहीँ चाहिँ अक्सिजन नपुग्नेहरूको देख्नु भयो होला, यहाँ साइनोसिस हुनेहरू, दम हुनेहरू होइन, सिओपिडी हुनेहरू, त्यस्तोहरूको चाहिँ अब फोक्सो पहिलेदेखि ड्यामेज हुनेहरू, फाइब्रोसिस हुनेहरूको चाहिँ के हुन्छ, छिनछिनमा निलो हुन्छ, अलिक गाह्रो काम गर्ने बित्तिकै अलिक धेरै हिँड्ने बित्तिकै ओठ निलो हुन्छ, हात निलो हुन्छ। त्यो भनेको उसको त्यो अङ्गसम्म त्यो टुप्पोसम्म अक्सिजन पुगेको छैन होइन, अक्सिजन लेभल हेऱ्यो भने कम जहिले पनि होइन। त्यो हुनु भनेको एउटा सर्टेन फोक्सोको पार्टहरू, फोक्सोको एउटा चाहिँ भागमा चाहिँ त्यहाँ एकदम पार्ट हुन्छ, त्यसमा कुनै भागमा इन्फेक्सन भयो, इन्फ्लामेसन भयो, त्यसपछि रिकभरी भएन, त्यो सेल्सहरू बिग्रियो र 100मा 100% फोक्सोको सेल्सले काम नगरेपछि पर्टिकुलर सेल्सले काम नगरेको ठाउँबाट उसलाई चाहिँ अक्सिजन पुगेन होइन। त्यस्तो हिसाबले चाहिँ अक्सिजन नपुग्ने हो भन्दाखेरि यो तपाईँको फोक्सोको पहिले टिबी भएर निको भइसकेको दागहरू होइन, दागै जहाँ हुन्छ र त्यो ड्यामेजलाई पनि हामीले तुरुन्तै लेजरले रिजेनेरेसन होइन, रिएक्टिभेसन गरेपछि त्यो ठाउँमा नयाँ रक्त सञ्चालन गइकन त्यो मरेको बिग्रेको इनएक्टिभ भएको कोशिकाले रिएक्टिभेट गरेर अनि रिजेनेरेट गर्छ, त्यसलाई चाहिँ नयाँ बनाउँछ, फेरि नयाँ बनाएर हाम्रो ड्यामेज हुनु अगाडिको अवस्थामा पुर्याउँछ कोशिकाहरू। अहिले यो कोशिकासम्म काम गर्ने हुनाले यो जति काम गर्ने केही पनि छैन मोड अफ ट्रिटमेन्टमै। यो हरेक टिस्युको कोशिकामा गएर चाहिँ अनगिन्त हाम्रो चाहिँ अरबौँ कोशिका मध्येमा त्यो बिग्रेको ठाउँमा पनि करोडौँ हुन्छ नि, त्यसलाई गएर उसले चाहिँ ल खाऊ तिमी न्युट्रिसन लिऊ, तिमीलाई ब्लड सर्कुलेसन जाओस् भनेर हिलिङ गर्ने चाहिँ प्रोसेस सबै गर्छ उसले होइन। त्यो गर्ने बित्तिकै के गर्छ त, त्यो अङ्ग फेरि चाहिँ 1-2वटा सेल्स रिभाइभ हुने बित्तिकै उसले अरूलाई एट्याच गरेर एक्टिभेट गर्दै गएर रिभाइभ हुन्छ। भन्दाखेरि यसको ज्वलन्त उदाहरण मैले चाहिँ बाथ भएकोमा पनि त्यस्तो हुन्छ होइन, फोक्सो पनि ड्यामेज हुँदै जान्छ, जो पछि फाइब्रोसिस हुन्छ र अक्सिजन तान्दै अक्सिजन सिलिन्डर घिसार्दै मगाउँछ भने त्यस्ताहरू थुप्रैलाई मैले गरेछु। त्यस्तो चाहिँ उनीहरूलाई चाहिँ सिओपिडी भन्छ होइन। र त्यस्तोमा गर्दाखेरि पछि बिस्तारै 2-3 कोर्स दिएपछि उनीहरूले चाहिँ अक्सिजन बोक्नु नपर्ने, घरमा लियो अनि गाडीमा आएर मका आउँदासम्म अक्सिजन लिनु पर्दैन, त्यति ड्युरेसन बढाउँदै पछि 2-3 जना त अक्सिजनै लिनु नपर्ने गरिकन आफ्नै फोक्सोले काम गरेर उसको चाहिँ अक्सिजन पुग्यो। त्यसरी गरिकन कुनै पनि रोगमा ब्रोङ्कियल एजमा होस्, एलर्जिक होस् होइन, पहिले टिबी भएको होस्, पहिले कुनै कारणवश निमोनिया भएको होस् र तार ब्रोङ्काइटिसहरू भइरहने, ब्रोङ्काइटिस भनेको इन्फ्लामेसन भन्दाखेरि मेन ब्रोङ्कसमा इन्फ्लामेसनलाई एकदमै राम्रो काम गर्छ, यति बाहिरबाट लगाएको छ, त्यहाँ भित्रसम्म 6 सेन्टिमिटर भित्रसम्म गएर चाहिँ यसले भित्र काम गर्न थाल्दछ। डाक्टर साहब अब जस्तै भनौँ न यो चाहिँ अब रोग त होइन अब लागिसके हुन्छ, दमको व्यथा जो चाहिँ निमोनिया हुन्छ, बच्चादेखि निमोनिया भएर फेरि रिल्याक्स भएर पछि होइन उमेर पुग्दै गएपछि देखिने होइन, त्यस्तै एउटा सिओपिडी पनि अब क्रोनिक एकदमै भएको हुन्छ। कुन अवस्थासम्म आइपुग्यो भने डाक्टर साहबकोमा चाहिँ यो चाहिँ एकदमै केयर हुन सक्छ? हरेक चिज हामीले चाहिँ जति चाँडै गऱ्यो त्यति चाँडै अवस्थामा राखेर झन् ड्यामेज हुन नदिकन एक्युट स्टेजमा जुन समयमा डायग्नोसिस भयो, उसलाई समस्या भयो, डक्टरले जचायो, चेस्ट एक्सरे हेऱ्यो, डायग्नोसिस भयो र उसलाई मेडिसिनहरू चलायो भने त्यही समयमा तुरुन्तै मका आयो भने त 100मा 100% रिकभरी हुन्छ, नो डाउट होइन। भन्दाखेरि तर पछि अब जति पनि आउँछ थाहा नपाएर अनेक विभिन्न किसिमको उपचारहरू गरेर औषधि खाएर जन्म भएन, डक्टरले नै तिमी घरमा अक्सिजन राखेर बस्नुपर्छ भनेर चाहिँ भनिसकेपछि अक्सिजन राखेर बस्ने, गाडीमा आउन्जेल पनि अक्सिजन लिने। पहिले त सिलिन्डरै बोक्थ्यो, अब अहिले त त्यो कन्सन्ट्रेसन भएर चाहिँ मेसिन बोकेर आउँछ। अहिले 2 जना बसाउँछ, ब्यागमा कन्सन्ट्रेसन बोकेर गुडाएर आएर लिनेहरू छन् र अहिले आएर आजदेखि चाहिँ उसले चाहिँ त्यो नबोकेको घरमा तान्यो र मगा आएर एकछिन चाह्यो भने लियो अनि लेजर गरेर गयो नकुरिकन, त्यसले आज नबोकिकन आयो भन्दाखेरि 5-6 दिनमा उसलाई पनि राम्रो भएको छ। यस्तो प्रकारले चाहिँ फरक हुँदै जान्छ
यो सन्दर्भमा भन्नुपर्ने सबभन्दा बढी चाहिँ ब्रोन्काइटिस, निमोनिया, COPD, एजमाहरूमा। भनेपछि यो लेजर लिएको कति समय कति जति लिनुपर्छ र त्यसपछि चाहिँ अलिकति हामी इम्प्रुभमेन्ट देख्छौँ? यो तपाईँको पुरानो रिपोर्टको आधारमा या त चेस्ट एक्सरे या त CT स्क्यान होइन गाइडमा चाहिँ उसको कहाँनिर चाहिँ ड्यामेज छ ठ्याक्क बाहिरी अङ्गबाट चाहिँ त्यो ठाउँमै पर्ने गरिकन दिनुपर्छ र मसिन ठ्याक्क छालामा दिने हो। त्यहाँबाट 4 to 6 सेन्टिमिटर भित्र डेप्थसम्म गएर उसले त्यहाँको प्रोसेसलाई चाहिँ एक्टिभेट गर्छ भने अब यो लेजर कति दिन भन्दाखेरि कुनै पनि रोगमा सानोतिनो दुखाइको रोगमा कसैलाई 5 दिन, कसैलाई 10 दिन, नाक कान काँटीमा 10 दिन होइन, पाइल्समा 10 दिन दिए पुग्छ भने, छालामा पनि 8-10 दिन दिए पुग्छ भने यो क्रोनिक रूपले दुखिरहने, क्रोनिक रूपले ड्यामेज भइसकेका त्यसलाई पूर्ण रूपले रिभाइभ गर्नुपर्नेमा चाहिँ 20 देखि 30 दिनको पहिलो डोज अथवा कोर्स दिनको आउने अनि दिनको तपाईँको आधी घन्टा जति थेरापी हुन्छ त्यो आधी घन्टा थेरापी गरेर घर जाने गर्दा गर्दै नै आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो सुरु भएर आउँछ। हजुर आधा घन्टा चाहिँ दिनु पर्यो दिनको, 10 दिनको कोर्स, 20 दिनको कोर्स हेरेर एकदम क्रोनिक छ भने त्यसको चाहिँ रिकभरी बिस्तारै भएको चाहिँ हामीले पाएका छौँ। यसमा पनि अब रिभर्सिबल फेज, इरिभर्सिबल फेज भन्ने हुन्छ। कुनै पनि रोग लागिसकेपछि त्यो अङ्गमा त्यो फेरि रिभाइभ हुन्छ कि हुँदैन, रिकभरी हुन्छ कि हुँदैन भन्दा हरेक डिजिजको एउटा रिभर्सिबल र इरिभर्सिबल हुन्छ होइन। अब भनौँ कि अब जन्मजात बच्चैदेखि बिरामी छ, अहिले 80-90 वर्ष पुगेपछि म कहाँ आयो भने पोसिबल हुँदैन होइन। र पनि अहिले 95 वर्षको लागि दिइरहेको छु त उसलाई सास फेर्न सजिलो भनेपछि उहाँलाई अलिकति म्यानेजेबल होइन उहाँ कम्फोर्टेबल चाहिँ बनाउन सकिन्छ भनेपछि यस्तो किसिमको भयो भने। तर देखेको छ भने चाहिँ चाँडो डायग्नोस भएर आयो भने चाहिँ सकिने भयो। डाक्टर साहब अब जस्तै भनौँ न अब अहिले कोभिड होइन, कोभिड-19 पोस्ट कोभिडमा त यो फोक्सोको समस्या धेरै देखिरहेको छ होइन, ब्रिदिङ समस्या र धेरै नै सास फेर्न गाह्रो। एक त कोभिडको ड्युरेसनमा पनि गाह्रो थियो र पोस्ट कोभिड पनि त्यो किसिमको समस्याहरू आइरहेको हामीले पाएका छौँ। अब यस्तोमा चाहिँ यहाँको प्र्याक्टिसमा के छ त डाक्टर? त्यस्ता बिरामीहरू पनि यहाँले अहिले नेपालमा गरिरहनु छन्। अहिले मैले भर्खर अस्ति एउटा चाहिँ अनलाइन आफैले लाइभ इन्टरभ्यू दिएपछि मान्छेलाई थाहा त छैन नि म कहाँ धेरै आउने भनेको सबै ठाउँमा भयो अनि नभए ठिक नभएपछि आउँछ होइन। अनि जो पनि व्यक्ति नेपालभरि घुम्यो ठिक नभएपछि एउटा फलाना डाक्टर रहेछ त्यहाँ गयो भने निको हुन्छ भने त्यस्तो किसिमको अहिले चाहिँ चलन आइरहेछ भने कोभिड हुने पनि के हो त? कोभिड हुँदाखेरि सबभन्दा अहिले हुने नै चेस्ट होइन, अपर रेस्पिरेटरी ट्र्याक सबै प्रब्लम हुने हो र त्यसमा पनि अलिकति अक्सिजन लिनु पनि, एडमिट हुनुपर्ने होइन, सास फेर्न गाह्रो भइसकेपछि हस्पिटलाइज हुने, निमोनिया हुने हरूलाई अथवा सेक्रेसनहरू धेरै हुनेहरूलाई ड्यामेज हुन्छ 100% एकचोटि कोभिड भएर गइसकेपछि त्यो लङ्समा केही न केही उसले छाप छोड्छ भन्छ होइन। अहिलेसम्म विज्ञहरूले चाहिँ त्यो ड्यामेज रहन्छ र त्यो ड्यामेजलाई चाहिँ अब सिटी स्क्यान गराएर कसैले चाहिँ होइन ल तिम्रो कोभिड त निको भयो, नेगेटिभ पनि आयो, तर चेस्टमा यस्तो छ भनेर दियो भने हामीले पनि अहिले पोजिटिभहरूलाई चाहिँ दिने कुनै पनि सुविधा नभएको हुनाले चाहिँ इच एन्ड एभ्री पेसेन्टलाई हामीले चाहिँ टेस्ट गराएर होइन मात्रै लिइरहेको PCR नेगेटिभ जसलाई चाहिँ चेस्टमा चाहिँ समस्या देखिएको छ र उसको प्रिभियस एक्सरे र जुन दाग देखेको एक्सरे होइन, जुन उसको अक्सिजन सेचुरेसनको लेभलहरू कतिसम्म घटाएको थियो त्यो रिपोर्टहरू र अहिले पनि हामीले हरेक आउनेलाई नै त्यो गरिरहेको हुन्छौँ बेसिक चेकअप त होइन। त्यसमा आफूले पनि हेरेर अक्सिजन कस्तो छ आइसोलेट गरेर सुनेर छाती होइन त्यो हिसाबले उसको ठ्याक्कै त्यो ठाउँमा चाहिँ दिँदाखेरि चाहिँ उसको भर्खर भयो नेगेटिभ आयो र तुरुन्तै मका आयो भने चाहिँ सायद 99% चाहिँ उसको चाहिँ त्यो ड्यामेज भएको चेस्टको चाहिँ जुन छ फोक्सोको चाहिँ टिस्युहरू हिलिङ हुन चाहिँ एकदमै मद्दत गर्छ। अब भनेपछि त डाक्टर साहब यसमा चाहिँ भनौँ न जस्तै नर्मल मान्छे छ उसलाई पहिला चाहिँ फोक्सोको कुनै पनि समस्या छैन, राम्रो हेल्दी मान्छे छ, तर कोभिड भयो, तर पोस्ट कोभिड चाहिँ उसलाई समस्या देख्यो भने त पनि गर्नुपर्ने भयो। तर जसलाई चाहिँ पहिला नै फोक्सोका समस्याहरू छ, जसलाई चाहिँ निमोनिया भइरहन्छ अथवा भइसकेका छन् होइन डाक्टर साहब, जस्तो COPD छ अथवा एलर्जिक छ अथवा कुनै पनि समस्या छ भने उहाँहरूले पनि गर्नु पर्यो। भनेपछि भनौँ न हाम्रो कोभिड चाहिँ भएर नेगेटिभ आइसकेका बिरामीहरूले चाहिँ कतिको भनौँ न चेस्टको एक्सरे चाहिँ एकचोटि गर्नु कतिको जरुरी छ? एकदमै जरुरी छ होइन। मलाई पनि कोभिड भयो 2टा भ्याक्सिन पछि र हामीले पनि सबै फेरि रिपिट टेस्ट गरौँ नेगेटिभ आइसकेपछि। तर गाह्रो त भएको थिएन, तर अलिअलि खोकी त थियो नै। त्यो हिसाबले पनि एकचोटि कतिसम्म मेरो ड्यामेज गर्यो भन्नेहरूले चाहिँ अझ राम्रो चाहिँ सिटी स्क्यान, चेस्ट एक्सरेमा कतिपय नदेख्न सक्छ टिस्युजहरू, सिटी स्क्यान इज द बेस्ट।
अनि यो सिटी स्क्यान चाहिँ कुन अवस्थासम्ममा गर्ने त? अब नेगेटिभ होइन, कोभिड भयो नेगेटिभ आयो, अब डाक्टर साहब आफैलाई पनि 2 डोज होइन भ्याक्सिन लिइसकेपछि पनि कोभिड भयो भनेपछि त होइन, अब भ्याक्सिन लिए पनि कोभिड नहुने त छैन होइन। अहिलेसम्म त कोभिड त जतिखेर जसलाई पनि हुन सक्ने भयो। त्यो हिसाबले चाहिँ भन्दाखेरि सिटी स्क्यानमा चाहिँ राम्रो देख्छ भन्नुभयो कि त सबैजना कोभिड निको भइसकेपछि सिटी स्क्यानै गराउनु जरुरी छ? जरुरी छैन, चेस्ट एक्सरे एकचोटि चाहिँ हेर्नै पर्छ। अब जसलाई चाहिँ एडमिट गर्नु पर्यो, अक्सिजनै दिनु पर्यो भने उहाँहरूले चाहिँ एकचोटि सिटी स्क्यान गरेको चाहिँ फर्दर लङ टाइम लाइफ लङको ड्यामेजबाट बस्नलाई चाहिँ अगाडि नै आफ्नो आँखा खोल्नको लागि चाहिँ मद्दत गर्छ। होइन, त्यसपछि पनि केही सिम्टम्सहरू देखा पर्यो भने पनि सिटी स्क्यान गर्ने कि के गर्ने चेस्टको? त्यो एकचोटि चेस्ट फिजिसियनहरूलाई चाहिँ कन्सल्ट गरेर आफ्नो जुन जसैलाई डक्टरहरूलाई कन्सल्ट गरेर उहाँले चाहिन्छ भन्यो भने गर्ने होइन। सुन्दाखेरि पनि धेरै थाहा हुन्छ हामीलाई साथीहरूलाई चाहिँ गर्नुपर्ने नपर्ने अवस्थाहरू र सिम्पल एउटा एक्सरे हेरेर पनि गर्नुपर्ने नपर्ने अवस्था पनि थाहा हुनसक्छ। तर जो कोही आफैलाई चाह्यो एकदमै प्यानिक भयो मलाई सिटी स्क्यान गरेपछि म टुकाउँछु टाइपको पनि भएको छ अहिले, आफै पनि गर्न जानेहरू छन् होइन। डाइरेक्टली गएर डक्टरको प्रेसक्रिप्सन बिना पनि त्यो एकदमै यो पेन्डेमिकले मान्छेले यस्तो प्यानिक बनाएको छ कि इभन म आफै पनि प्यानिक भएँ कि, किनकि जब हामीलाई हुन्छ नि तब देखिरहेको छु कि हस्पिटलमा अक्सिजन छैन, सिट पाएको छैन, सबै बिरामीले हामीलाई फोन गर्दैछ डक्टर तपाईँको सोर्सलाई हामीलाई मिलाइदिनु भने अवस्थामा म बिरामी भएँ अरे। मलाई चाहिने बेलामा पनि बेड पाउँदैनन्, मलाई चाहिने बेलामा अक्सिजन पाउँदैनन् होइन। त्यो दुईवटा मात्रै कुराले पनि मलाई यति प्यानिक बनायो कि सिभियर नभए तापनि एकदमै मेन्टली यो सबै आफ्नो चाहिँ मोरल उवर सबै नै गयो कि त्यस्तो किसिमको चाहिँ हुँदो रहेछ। र सँगसँगै कोभिड हुँदाखेरिको अनुभव सुनाउनु पर्दा जिउ असाध्यै दुख्ने, ब्याक पेन असाध्यै हुने, खुट्टाहरू लुलो हुने, जहाँबाट नचल्ने त्यो महिनौसम्म रह्यो त्यो चाहिँ। हजुर, महिनासम्म रह्यो भनेपछि जसलाई चाहिँ पहिला फोक्सोका क्लिनिक समस्या छ, कोभिड भयो नेगेटिभ आए पनि एकचोटि चेस्टको एक्सरे गर्नु पर्यो। अझ त्यसमा पनि तारन्तार सास फेर्न गाह्रो भइरहेछ, खोकी लागिरहेको छ भने सिटी स्क्यानै गर्नु पर्यो। र यसपछि चाहिँ डक्टर होइन चेस्ट फिजिसियन डाक्टर साहबहरूसँग देखाएर यसमा कन्फर्म गरेर दाग साग छ केही छ समस्या छ भने पनि डाक्टर साहब हुनुहुन्छ लेजर थेरापीले ठिक हुनेछ। चेस्ट फिजिसियनले केही नभने तापनि अब राम्रो आयो भने तापनि अझै एकचोटि चाहिँ फर्दर चाहिँ म लाइफ लङ मेरो फोक्सो राम्रो होस् भन्ने चाहना छ भने चाहिँ उहाँको कुरा मात्रै सुनेर ढुक्क गरेर नबसेको एकचोटि त्यो रिपोर्ट लिएर आएर मका कन्सल्ट गर्दा हुन्छ। र हरेक बिहिबार मका निःशुल्कै छ, तपाईँको सबै रिपोर्ट लिएर मसँग आधी 1 घन्टा पुरा गर्नलाई चाहिँ पैसा लाग्दैन। हजुर, बिहिबार सधैँ चाहिँ डाक्टर साहबसँग कन्सल्ट गर्न पाउनुहुन्छ निःशुल्क रूपमा। यो पनि यहाँहरूलाई जानकारी गराइहालौँ, जसलाई चाहिँ होइन सुन्दाखेरि लाग्छ नि त अब जानु त पऱ्यो, कहाँ जाने के गर्ने, देखाउँ एकचोटि होइन सेकेन्ड ओपिनियन लिउँ भन्दाखेरि पाउनुहुनेछ यहाँहरूले पनि। हजुर डाक्टर साहब, जस्तो भनौँ न अब यो लेजर थेरापी विभिन्न छन् होइन, स्किनको छ, आँखाको छ, विभिन्न छन् र डाक्टर साहबको जस्तो लेजर थेरापी चाहिँ नेपालमा अरू पनि छन् कि छैनन्? अब हुन त धेरै ठाउँमा विदेशमा चाहिँ यो बारे अलग्गै नै पढ्नुपर्छ र अलग्गै सर्टिफाइड हुनुपर्छ होइन। सर्टिफाइड भएको र ट्रेनिङ लिएको प्राप्त गरेको थ्योरी पढेको व्यक्तिले मात्रै मसिन ल्याउनु पाउँछ। त्यो हिसाबले नेपालमा म एक्लै छु र अहिले हाल सुन्नमा आएकोमा चाहिँ फिजियोथेरापिस्टहरूले चाहिँ 1-2जनाले मसिन सिकाउनु भएको छ अरे भनेर सुन्छु होइन। तर कोही 1-2जना मेरो बिरामी पनि पढ्नु भएको छ त्यहाँ आफ्नो घर नजिकको फिजियोथेरापी सेन्टरमा गएर गर्दाखेरि लेजर म कहाँ गरिसकेको छ र त्यहाँ छ भनेर नजिक जानुभएको छ र त्यहाँबाट हालेको चित्तो बुझेन छ र त्यसको रेस्पोन्स पनि आएन भन्दाखेरि जबसम्म थ्योरी र प्र्याक्टिकली राम्ररी अध्ययन हुँदैन तबसम्म कुनै पनि मेसिन चलाउनु भनेको हार्मफुलै हुन्छ मेरो विचारमा होइन। किनकि लेजर साइड इफेक्ट छैन भनेर त भनिरहेको हुन्छौँ हामीले, साइड इफेक्ट कसलाई छैन, बिरामीलाई छैन। तर लेजर उपकरण चलाउन जानेन भने त्यो त बिकिरहनु भने एनी हाउ त्यो विकिरणलाई कहाँ ठोकेर कस्तो रिफ्लेक्स हुन्छ, कसलाई इफेक्ट हुन्छ र कुन अब्जेक्टमा ठोकेर फिर्ता आएपछि नराम्रो हुन्छ, कति डोज हार्मफुल हुन्छ भन्ने थाहा पाएन भने त त्यो मेसिन आयो त्यो किताबमा लेखा भरमा गरेर त राम्रो त हुँदैन नि होइन। त्यो हिसाबले ट्रेनिङ प्राप्त व्यक्तिले चलाउन पाइन्छ होइन, सर्टिफिकेट त्यसको अथोरिटी भएको व्यक्तिले चलाउन पाइन्छ। र नेपालमा प्रत्यक्ष रूपले अहिले मलाई चाहिँ थाहा भएको छैन, पेसेन्टको मुखबाट चाहिँ सुन्नमा चाहिँ आएको छ होइन। तर पनि पेसेन्ट चित्त नबुझाएर फेरि मै कहाँ फर्केर आइरहेछ त्यस्तो पनि छ। भनेपछि डाक्टर साहबले यो लेजरमा पनि विभिन्न किसिमको भनौँ, कुनै चाहिँ तातो हुने, कुनै चाहिँ चिसो कुलवाला होइन हुने, भनेपछि हाम्रो चाहिँ कस्तो चाहिँ मेरो सुरुदेखि गरेको अहिलेसम्म 2 दशकसम्म मैले जुन थेरापी भनिरहेको छु नि लेजर थेरापी, यो चाहिँ कोल्ड हो, कोल्डवाला सेमिकन्डक्टर। यसमा तातो
चिसो केही आउँदैन, यो हालेको मान्छेले थाहै हुँदैन जबसम्म त्यसको रेस्पोन्स आएर शरीरमा त्यसले काम गर्यो त्यसको रिजल्ट आउँदैन, थाहा हुँदैन। हजुर, यो पोस्ट कोभिड जुन किसिमले फोक्सोको समस्यामा मैले एक दुईवटा आर्टिकल पनि पढेको थिएँ, त्यसमा पनि यही कोल्ड थेरापी नै दिएको छ, जसले गर्दा चाहिँ फोक्सोमा भएको जुन निमोनियाहरू छ, जुन पछि पोस्ट कोभिड आएको छ, त्यसलाई चाहिँ रिकभरी भएको 28 डेजमा चाहिँ रिकभरी भएको, अथवा कसैले चाहिँ हातमा फ्र्याक्चर भएर गर्न जाँदाखेरि यो पाएर यसमा पनि राम्रो भएर फेरि गरेका यी विभिन्न चाहिँ स्टोरीहरू चाहिँ मैले पनि पढ्न पाएको थिएँ। त्योभन्दा पनि अहिले सबभन्दा बढी चाहिँ गर्दन र ढाडमा नसा च्यापेकाहरू नेपालभरि कुदेर ठिक नहुनेहरू, अपरेसन गरेर ठिक नहुनेहरू, अपरेसन गर्ने क्षमता नभएकाहरू, अपरेसन गर्न नचाहनेहरू सबै अहिले नसा च्याप्यो सिधै डाक्टर सुशीला वैद्य भने चाहिँ आएको छ। र आउनेमा 100मा 100 जनालाई चाहिँ जसले कोर्स पुरा गर्छ, जसले चाहिँ मैले भनेको डिसिप्लिनहरूमा बस्नुहुन्छ, एकदमै फाइदा आएको छ। हजुर, भनेपछि यो अवश्य पनि नसा च्यापेकोहरूमा हुन्छ, कुनै कुनै कन्डिसन यस्तो पनि हुन्छ त अपरेसनै गर्नुपर्छ अथवा लेजरले हुँदैन भन्ने पनि त कन्डिसन छ। हजुर, त्यो चाहिँ अब एउटा चाहिँ पेसेन्ट हाम्रो चाहिँ फर्स्ट भिजिटमा आउँदाखेरि कतिसम्म सिभियर छ र त्यो नसा च्यापेको कारणले उसको चाहिँ कहाँ चाहिँ प्रब्लम आइसक्यो भन्दाखेरि अब कुन लेभलमा नसा च्याप्यो त्योभन्दा मुनिको अङ्गहरू नचल्न सक्ने होइन, अब कमरमा भयो भने उसको चाहिँ खुट्टाहरू नचल्न सक्ने, दिशा पिसाबै थाहा नहुन सक्ने अथवा बन्द हुन सक्ने कन्डिसन आएपछि चाहिँ उसलाई अपरेसन गर्न हतार छ। पहिला त्यो बल्सलाई चाहिँ निकाल्नु हतार भयो। गर्दनमा भयो भने हातहरू नचल्ने, गर्दनमा सिभियरली कुनै एक्सिडेन्टली बेसरी गयो भने चाँडोटै हात खुट्टा नचल्ने पनि छन् होइन। एउटा विक्रम सुनार भन्ने सिङ्गर छ नि, उसको एक्सिडेन्टली कसैले हानेर भयो, त्यो बच्चा मगा आएको थियो र राम्रो भइरहेको थियो, अहिले अर्को चाहिँ आएको छ। त्यस्तो पनि हुन्छ कि नराम्रो एकदम नसा भएपछि अपरेसन गर्नुपर्ने कन्डिसनमा चाहिँ जसलाई चाहिँ डाक्टर साहबले हेरेर त्यो चाहिँ रेफर गरिदिनुहुन्छ, र जो चाहिँ हुन्छ जसलाई चाहिँ बिना अपरेसन तपाईँले 20 दिन कटाउन मिल्छ भन्ने किसिमकोलाई चाहिँ राख्छु म, र 20 दिनपछि उसले आफैले भन्छ अब मलाई त्यो निको भयो गर्नै पर्दैन किसिमको होइन। र अहिले आएर चाहिँ जुन चाहिँ हाई पावरको पनि सिकाइसकेको छु, हाई पावर 4 क्याटेगोरीमा, त्यसले चाहिँ हाम्रो मोल्सहरू, कोठीहरू, ट्यागहरू हटाउने होइन, ट्याटुहरू हटाउने, यो अनुहारमाको दागहरू हटाउनेलाई चाहिँ त्यो प्रयोग भइरहेछ। हजुर, भनेपछि यो कतिको महँगो उपचार हो डाक्टर साहब? महँगो त छैन, मैले चाहिँ अब लेजर थेरापी एकदम कममा गरिरहेको हुनाले त्यही बिरामीलाई त्यो पनि आवश्यकता पनि हुन सक्नाले चाहिँ उहाँलाई चाहिँ एकदम मिनिमम कस्टमा चाहिँ गरिरहेको छु। यही चिजलाई बाहिर अब तपाईँ कस्मेटिकमा गयो भने जति काम मैले गर्नु त्यति काममा चाहिँ कस्मेटिकमा एकदम हाई चार्ज हुन्छ। मसिन त्यही नै हो। भनेपछि हामी चाहिँ विशेष त कोभिड पोस्ट कोभिडको फोक्सोको चाहिँ विशेष त समस्यामा चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ अब अहिलेको सिनारीमा चाहिँ त्यस्तो बिरामीहरूले चाहिँ बढी आकर्षित हुनुपर्ने जस्तो लाग्छ होइन, किनकि फोक्सो टु ड्यामेज हुन्छ जसले अक्सिजन दिनुपर्ने पनि हस्पिटलाइज हुनुपर्ने गरी भएको छ सिभियर भन्दाखेरि उहाँहरूको चाहिँ सिटी स्क्यान गरेर अर्थमा छ भने एकचोटि आउनुभन्दा राम्रो हुन्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो र यी जानकारीहरू दिनुभयो। विशेषतः लेजर थेरापीमा यो फोक्सोमा पोस्ट कोभिडमा पनि काम लाग्छ, फोक्सोको समस्यालाई चाहिँ रिकभरी गर्न भन्ने कुरा जुन जानकारी चाहिँ मैले पनि धेरै पढ्न पाएको थिएँ आर्टिकलहरू, र डाक्टर साहबसँग पनि यो जानकारी पाएँ। धेरै धेरै धन्यवाद डाक्टर साहब। थ्याङ्क यू सो मच शैलजा, इमेज च्यानलमा। हजुर हजुर, आजको कार्यक्रममा हामीले चर्चा गऱ्यौँ अवश्य पनि कोभिड पछिको यो पोस्ट कोभिडमा फोक्सोको समस्याहरूमा लेजर थेरापीको भूमिका कस्तो हुने रहेछ, यसले कसरी उपचार गर्छ भन्ने जानकारी दिने कोसिस गर्यो। अवश्य पनि यहाँलाई जानकारीमूलक लाग्यो होला भन्ने हामीले आशा गरेका छौँ, र सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुहोस्। नमस्ते।